be rolling with the squad, we be going so hard like whoa. यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो भ्यूहरू एकदमै यो चाहिँ एकदमै यो पोर्टल्यान्डको डाउनटाउन सहरमा रहेको यो एकदमै सबभन्दा अग्लो ब्रिज तपाईँले देख्न सक्नुहुन्छ. नाउ वी आर ट्राभलिङ अन द हाइएस्ट ब्रिज एट द टप अफ द हाइएस्ट ब्रिज एन्ड द्याट इज इन डाउनटाउन पोर्टल्यान्ड. नाउ यु से दिस इज द हाइएस्ट वान एन्ड यता पनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै यस्तो दृश्यहरू यता कुद्दै हुनुहुन्छ. यहाँ हाम्रो अमरसर गाडी कुदाउँदै हुनुहुन्छ सर. केही भन्नु सक्यो सर? अहिले छैन है सर, उहाँ व्यस्त हुनुहुन्छ एकदमै ट्राफिक आवर छ. तपाईँहरूलाई म यो डाउन टाउनको सबभन्दा अग्लो पुल देखाइरहेको छु एकदमै. यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै मजाले यसरी आइरहेको छ. अनि यो डाउन जहाँसम्म यो सबैभन्दा अग्लो पुल हो, यो मलाई पनि सम्भवत लाग्छ सबभन्दा अग्लो पुल हुनुपर्छ. र तपाईँहरूलाई त्यो पुलको स्काई ब्रिज अथवा माथि तपाईँको पुलको माथि त्यो एकदमै त्यो सस्पेन्सन बारहरू लाएर चाहिँ त्यसलाई चाहिँ एकदमै स्ट्रिङ अथवा ठुल्ठुलो रडहरू अथवा ठुल्ठुलो के भन्नु अब मेटल रडको रसीहरू लाएर यसलाई झुन्डाइएको छ. र त्यो पोलले त्यो जुन कप सेपमा देख्नुहुन्छ त्यो पोल त्यसले नै यसको सम्पूर्ण वेटहरूलाई थाम्न र धान्न सकेको छ. तपाईँले देख्न सक्नुहुन्छ अहिले हामी सिटी सेन्टर अथवा बिबुटनतर्फ जाँदैछौँ, I-405 जाँदैछौँ 26 वेस्टमा. तपाईँ देख्न सक्नुहुन्छ यो पुल एकदमै यो चाहिँ विज्ञानको ठुलो ठुलो उपलब्धि भन्नुपर्छ. र यो टप र तपाईँहरूले देख्नु तपाईँहरूले अहिले देख्नुहुन्न तर हामीलाई थाहा छ कि योभन्दा मुनि पनि यस्तो चाहिँ लगभग 3 जति पुलहरू छ यो मुनि चाहिँ अझै. यदि यो माथिल्लो टपको पुल चाहिँ कलाप्स हुने हो भने चाहिँ लगभग तपाईँको हजारौँ नभएर यहाँ चाहिँ तपाईँको भनौँ न अब त्यस्तो हजारौँ हजार भनौँ न अब 5,000 अथवा त्यस्तो मानिसहरू एकदमै हताहत हुने सम्भावना पनि रहन्छ. तर त्यस्तो त्यस्तो विक अथवा त्यस्तो कमजोर तरिकाले यो पुल बनाइएको छैन, यो निर्माण गरिएको छैन. यस्तो छ यो चाहिँ सबभन्दा टप हो. हामी यहाँदेखि भ्यू गर्न सक्छौँ एकदमै रमाइलो दृश्यहरू डाउनटाउन पोर्टल्यान्डको डाउनटाउन. अनि यता पनि तपाईँहरू हेर्नु सक्नुहुन्छ यो पोर्टल्यान्ड डाउनटाउनको रमणम एकदमै रमणम एकदमै मनोरम दृश्यहरू. थिम्पू पहाड जस्तो छ तपाईँहरू. अहिले हामी पुल क्रस हुने अवस्थामा छौँ हामी. र यो चाहिँ तपाईँलाई अहिले मैले देखाएको चाहिँ यो डाउन टाउन पोर्टल्यान्ड डाउन टाउन. अनि यहाँनिर मान्छेले कतिले सुसाइड पनि गर्छन्, यदि सुसाइड त्यस्तो खालको भए पनि राम्रो राम्रो बिल्डिङहरू छ, अग्ला अग्ला बिल्डिङहरू अगाडि एकदमै गाडी जाम छ. ओके गाइज, थ्याङ्क्स फर वाचिङ दिस भिडियो. एन्ड इफ यु आर वाचिङ दिस भिडियो फर द फर्स्ट टाइम अन माई युट्युब च्यानल आरआरबी, प्लिज लाइक इट, शेयर इट, कमेन्ट इट एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब इट. इफ यु डु सो देन इन द फ्युचर यु विल बी एबल टु से मोर एन्ड मोर भिडियोज लाइक दिस वान. थ्याङ्क यू गाइज, मेरो भिडियो हेरेर तपाईँहरूले मेरो भिडियोलाई होइन आई थिङ्क यु रियली इन्जोय इट. र मेरो भिडियो हेरेर तपाईँहरूले यसलाई लाइक, सेयर, कमेन्ट गरेर मेरो च्यानल आरआरबीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला. तपाईँहरूकै सहयोगले गर्दाखेरि आज म यहाँसम्म आइपुगेको छु भन्दै आजको लागि यो भिडियोलाई अन्त गर्न चाहन्छु. है त गाइस, बाई बाई, हेभ अ नाइस डे.